करिब करिब 4500 शब्द यसभित्र छन् र यो अत्यन्तै मेहनतका साथ प्रस्तुत गरिएको कार्यपत्र हो। मलाई लाग्छ त्यही क्षेत्रमा काम गरिरहँदै पनि त्यसको जानकार हुँदै पनि झन्डै महिना दिनको आसपास त मलाई लाग्यो होला भन्ने मेरो अनुमान हो। जुन किसिमको गहनता यसभित्र समेटिएको छ, जुन किसिमका सूत्रहरू, सोर्सहरू, सामग्रीहरू यसमा दिएका छन्, ती सबै चिजहरू हेरेर त्यसको बुद्धि कुरो पत्ता लगाउन समय लाग्छ नै। त्यसले गर्दा बडा मेहनतका साथ गौरी सरले यो तयार गर्नुभएको छ। उहाँलाई म हृदयत आभार व्यक्त गर्दछु। यो आफैमा पूर्ण छ र साह्रै सान्दर्भिक पनि छ। सान्दर्भिक यस अर्थमा कि हामी बाल साहित्यका सर्जक हौँ। सर्जकले जीवन र जगतका कुराहरू, बाल संसारका कुराहरू त दिने त्यतिले मात्रै पुग्छ त? यही नै यो पेपरको चाहिँ मूल उद्देश्य हो। अर्थात् हामी जुन गोरेटोबाट हिँडिरहेका छौँ त्योभन्दा अलिकति फरक, अलिकति अधिकारमुखीका कुराहरू, अलिकति प्रश्न गर्न बालबालिकालाई सिकाउने, उत्सुकता जगाउने। किनभने हामी कहाँ बालबालिकालाई हेर्ने दृष्टिकोण त्यति सबल छैन। केटाकेटी आए गुलेली खेलाए, यो केटाकेटीको खेल हो र जस्ता उखानहरू सुन्दै प्रयोग गर्दै आएका हामीहरू, त्यसले पनि हाम्रो समाजको बालबालिका प्रतिको दृष्टिकोण त्यति सकारात्मक छैन भन्ने सङ्केत दिन्छ। यद्यपि सम्पूर्ण जीवन बालबालिकाको लागि समर्पित गर्ने हामी अभिभावक नै हौँ, तर समष्टिमा, समाजमा, त्यसले गर्दाखेरिमा त्यो प्रश्न गर्न नसक्नेहरूका समस्याहरू प्रौढले मात्रै उठाइदिएर भएन। बालबालिका स्वयं पनि त्यतातिर लाग्नु पर्यो र हाम्रा सृजनाहरूले उहाँहरूलाई, बालबालिकाहरूलाई त्यो प्रश्न गर्न चाहिँ मुखरित गर्न सकोस् भन्ने मूलतः यो पेपरको उद्देश्य हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरिमा म यसलाई सरसर्ती यसका दुई पक्षबाट म यसलाई यहाँ प्रस्तुत भएका कुराहरूलाई दुई पक्षमा समेट्न चाहन्छु। एउटा चाहिँ यसको संरचना पक्ष, बाह्य पक्ष भन्दा पनि हुन्छ। अब यसमा 5 वटा शीर्षक छन्। 1 नम्बरमा परिचय छ, 2 नम्बरमा बाल साहित्य र बाल अधिकारको सम्बन्धको बारेमा सामग्री छ, 3 नम्बरमा बाल अधिकार तथा अधिकारमुखी बाल साहित्य सम्बन्धी आधारभूत सिद्धान्तहरू र आधारहरू भन्नुभएको छ। र त्यसभित्र चाहिँ 5 वटा उपशीर्षकहरू र अन्य 10 वटा बुँदाहरू छन्। जस्तै समानता, शिक्षा र स्वास्थ्य, संरक्षण, पारिवारिक वातावरण, सहभागिता प्लस अन्य 10 बुँदाहरूमा यो शीर्षक समेटिएको छ। चौथो शीर्षकमा बाल साहित्यमा बाल अधिकारको समावेशिता तथा विद्यमान चुनौती भनेर मूलतः 3टा चुनौतीका कुराहरू यहाँ आएका छन्। बालबालिकाको वर्ष समूह अनुसारको बाल साहित्यको अभाव छ। बाल साहित्यमा लैङ्गिक तथा समावेशिताको सवाल पूर्णता भएको छैन। गुणस्तरीय र विविधतामा आधारित पढ्ने सामग्रीको कमी छ। भाषा र शैलीका बारेमा सचेत हुनु जरुरी छ। रमाइलो र सुसङ्गठित कथावस्तु हुनुपर्छ। उमेर अनुसारको थिम र उपयुक्तता, गहिराई र जटिलता, स्तरीय अर्थहरू, नैतिकता र नैतिक विचार, सृजनशील र कल्पनाशील स्तरीकृत अर्थहरू। यसरी यी 7-8 वटा बुँदामा यसलाई समेट्ने प्रयास गरिएको छ भने अन्तिम शीर्षक अधिकारमुखी बाल साहित्य कार्यदिशा र कार्यभार भनेर यसलाई चाहिँ टुङ्गो गराइएको छ। अनि त्यस क्रममा भारतीय बाल साहित्यमा के छ? उहाँले भन्नुभएको छ पञ्चतन्त्रात्मक र उपदेशमूलकता अलिक बढी छ। हामीले पनि करिब करिब त्यस्तै फेला पारेका छौँ। चिनियामा के छ? दुई मित्र राष्ट्रहरूको प्रभाव त हामीलाई पर्छ नै। चिनियामा भन्दा बाल कल्पना र सांस्कृतिक मूल्यप्रति जोड चिनिया बाल साहित्यमा पाइन्छ। अनि अफ्रिकीमा के छ? अफ्रिकासम्म उहाँ पुग्नु भएको छ। राम्रो कवि हुनुहुन्छ। संयोगले उहाँको कवित्व व्यक्तिबारे पनि मैले चाहिँ त्यसको साक्षी बस्ने मौका पाएको थिएँ। त त्यसले गर्दाखेरिमा उहाँ एउटा अब मैले के लाग्छ भने
यो पेपर पढिसकेपछि उहाँको एउटा प्लस थप्नुपर्छ, समीक्षक व्यक्तित्व। मानवतावादी त भइहाल्नु भयो, कवि व्यक्तित्व उहाँमा रहँदै रहेछ भने अब समीक्षक, एउटा समीक्षकले कसरी कुनै चिजलाई कसरी हेर्नुपर्छ, यो सबै कुराहरू उहाँको यो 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 14 पेजको समीक्षाको जुन गहनता छ त्यहाँभित्र सबै मुखरित भएका छन्। अनि नेपाली बाल साहित्यको थालनीदेखि वर्तमानका सन्दर्भहरू आएका छन्। अनि त्यसपछि उहाँले बाल अधिकारमुखी बाल साहित्यमा जोड दिनुभएको छ। अघि नै भने जस्तै समानता, स्वास्थ्य र शिक्षा, संरक्षण, पारिवारिक वातावरण र सहभागिता, यी 5 बुँदाहरूमा बाल साहित्य को अधिकारका कुराहरू समेटिनुपर्छ भन्ने छ। र हामी बाल सर्जकहरूलाई कल्पना गर्छौँ, कुनै चाहिँ बाल अधिकार दिनु पर्यो भने अथवा कुनै दुःखद कुराहरू गर्नु पर्यो भने भनेर हामी कल्पना गर्छौँ। शिविरमा यथार्थ बालबालिकाहरू पाइन्छन्। सहसिर्जना 2067 सालमा सुरुवात भएको थियो। संयोगले म पनि त्यसमा सहभागी हुन पाएँ। त्यसपछिका अन्य सहसिर्जनाको कार्यक्रममा पनि सहभागी हुन पाइयो। त हामी बाल सर्जकहरूको लागि चाहिने कथावस्तु शिविनसँग प्रशस्त छ। ती कथावस्तुहरू, ती पात्रहरू, त्यसबाट पीडित भएका पात्रहरू होइन, त्यसबाट विस्थापित हुनु परेका पात्रहरूलाई समेटेर पनि हामी हाम्रो साहित्य सृजनालाई अगाडि बढाउन सक्छौँ। त यहाँ समानता, बाल अधिकारको सन्दर्भमा स्वास्थ्य र शिक्षा हामी सबैले छुनी पर्ने कुरा हो। संरक्षणका कुरा, बालबालिकाको संरक्षण, पारिवारिक वातावरण, हाम्रा धेरै कथाहरू यसमा अल्झिएका छन्, आएका छन्। र सहभागिताका कुराहरू, यी 5वटा बुँदाहरूमा को आधारबाट बाल अधिकारमुखी बाल साहित्य उहाँले जोड दिनुभएको छ। अनि एउटा दुईटा बडा मिठा शब्दहरू छन्, म यहाँ कोड गर्न चाहन्छु। बाल साहित्य केवल समाजको तस्बिर प्रतिबिम्बन मात्र होइन। कति मिठो छ। बाल साहित्यले केवल समाजको तस्बिर प्रतिबिम्बन गर्ने मात्र होइन, आवश्यकता अनुसार समाजलाई चुनौती दिन र समाजको पुनर्संरचना गर्ने सवालमा सम्भावना खोज्नुपर्छ। बस यही नै यस पेपरको चाहिँ यो कार्यपत्रको मूल थिम हो जस्तो मलाई लाग्छ। किनभने हामी समाजका प्रतिबिम्बन मात्रै साहित्य समाजको ऐना हो भन्दैछौँ भने त्योभन्दा एक पाइला माथि उठेर यो हेरिनुपर्छ भन्ने सन्दर्भ चाहिँ समाजलाई चुनौती दिन सक्नु पर्यो, प्रश्न गर्न सक्नु पर्यो, तिमीले यस्तो किन गर्यो भन्न सक्नु पर्यो। बालबालिकामा त्यो आत्मविश्वास जगाउनेले प्रयास गरेका छ। त बाल साहित्य बालबालिकाको कानुनको स्रोत पनि हो भन्ने कुरा बाल साहित्यमा प्रतिबिम्बित हुनुपर्छ भन्ने उहाँको ठम्याइ छ। त्यसले गर्दाखेरिमा बाल साहित्यमा अधिकारका कुराहरू, हुन त कतिपय साथीहरूले भन्नुहोला अधिकार सँगसँगै कर्तव्यको बारे पनि कुराहरू यहाँ आएका छन्। अधिकार मात्रै पर्याप्त हुँदैन, यो एक सिक्काका दुई पाटा हुन्, कर्तव्यका पनि कुराहरू छन् भन्ने आउनुपर्छ भन्ने सन्दर्भ छ। र यति भनिसकेपछि मलाई लागेको एउटा दुईटा बुँदा चाहिँ यसमा सुधार हुन सके राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ। पहिलो नम्बरमा चाहिँ अब यो नराम्रो बानी भाषामा गइहाल्छ। व्याकरणिक त्रुटिहरू चाहिँ प्रशस्त छन्। त्यो चाहिँ प्रकाशन हुनुभन्दा अगाडि त्यसलाई संशोधन गर्नु आवश्यक छ। र यत्रो चिज दिइसकेपछि पटक पटक उहाँले नेपालमा पनि केही भएका छन् बाल अधिकार सम्बन्धी पुस्तकहरू पनि छन् भन्नुभएको छ। एउटा दुईटा कोड गर्न पाएको भए कति राम्रो हुन्थ्यो। लेखिएका छन् लेखिँदैछन् भन्नुभएको छ, तर पनि बाल अधिकारको पुस्तक उहाँकै दृष्टिकोणलाई कुन उपयुक्त हो, कुन किस्तामा कसरी बाल अधिकारको सन्दर्भ उठाइएको छ, कुन विधा हो, त्यो कुरा उदाहरण हुन पाए अझ राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। त समग्रतामा बाल एउटा मानवाधिकारवादी नेपालीमा मात्र होइन विश्व मानवाधिकारकै सन्दर्भमा सक्रिय हुनुहुन्छ गौरी सर। त्यसपछि गएर एउटा राम्रो कवि रेफ्रीले हेरिराखेका हुन्छ, एउटा समीक्षकले पनि त्यही हो, उसको दायित्व पनि त्यसको मूल्याङ्कन नै हो। ठ्याक्कै नआएका, नजिक पुगेका तर ठ्याक्कै त्यो प्राविधिक शब्द नआएका सन्दर्भहरू पनि छन्।
त्यो पनि मिलाइनु पर्ने छ र समग्रतामा यो पठनीय छ। बाल साहित्य समाजले पक्कै पनि यसलाई प्रकाशित गर्छ र हाम्रो हात हातमा पर्छ र एउटा क्लिक भन्छन् नि, दिमाग हामी लेखिराखेका लेखकहरूलाई साँच्ची त यो पनि त राम्रो क्षेत्र हो नि भनेर एउटा क्लिक गर्नमा, नयाँ विषयको प्रवेश गर्नमा, झकझक्याउनमा यो पेपरका विषयवस्तु पर्याप्त छन्। त्यसले हामीलाई पक्कै झकझक्याउने छ र यो पठनीय मात्रै होइन, सङ्ग्रहणीय पनि छ, सङ्ग्रह गर्न योग्य पनि छ भनी मेरो ठम्याइ हो।